एजेन्डाहरू, आर्थिक, सामाजिक, अन्तर्राष्ट्रिय वा कूटनीतिक कुराहरू, पर्यावरणीय चुनौतीहरू चाहिँ राजनीतिले नै डोराउने रहेछ। अन्ततोगत्ता सबै नीतिको मूल नीति राजनीति। त्यसैले राजनीति सङ्लो नभएसम्म, राजनीतिले अलिकति त्यो प्रेरणादायी मार्ग नसमातेसम्म यो आशा पनि जगाउन नसकिने रहेछ। यसैले पनि मलाई लाग्छ हामीले धेरै साथीहरूले विगत 2-3 हप्तामा ऋषि सुनक, बेलायतका नयाँ भारतीय मूलका नयाँ प्रधानमन्त्री 42 वर्षका ऋषि सुनकको बारेमा धेरै चर्चा गरे। अब यो ठ्याक्कै हाम्रो परिवेश त मिल्दैन। बेलायत भनेको 150-200 वर्ष चाहिँ झन्डै विश्वका 40% भूभाग चाहिँ हाँकेर बसेको एउटा औपनिवेशिक शक्ति हो। तर मलाई के चाहिँ प्रेरणा लिन सकिन्छ जस्तो मलाई लाग्छ भने, र यो नेपालको कन्टेक्स्टमा पनि यो सान्दर्भिक छ, भारतीय मूलको त्यही भारतलाई चाहिँ कजाएर राखेको बेलायतको देशमा लगभग 80-85% चाहिँ गोराहरू अझै छन् त्यहाँ। त्यो एउटा रुरल कन्स्टिट्युएन्सी योर्कशायर भन्ने उत्तरमा, ऋषि सुनक दक्षिणतिर हुर्केका हुन्। म पनि लन्डन स्कुल अफ इकोनोमिक्समा पढेँ 1993 मा। सायद म त्यहाँ पढ्न जाँदाखेरि उनी पनि 11-12 वर्षका थिए होला, आजको बेलायतका प्रधानमन्त्री। म आफै युनिभर्सिटी जाँदा उनी 12 वर्षको टिनेज थिए। दक्षिणतिर विन्चेस्टर भन्ने कलेजमा पढ्थे। 35 वर्षसम्म उनले आफ्नो शिक्षापछि एउटा निजी क्षेत्रमा काम गरे, पैसा पनि कमाए। इन्फोसिसका नारायण मूर्तिको छोरी, बिलियनियरको छोरी पनि विवाह गरे। आर्थिक रूपले सुसम्पन्न भएपछि उनले अब मलाई पुग्यो, अब देशमै म केही गर्छु भनेर उनी राजनीतिमा होमिए। अनि यहाँ जुन छ टिका लगाउने प्रक्रिया आन्तरिक लोकतन्त्रका कुराहरूमा म त्यति गइनँ। टिकटका बिक्रीहरूदेखि लिएर आन्तरिक लोकतन्त्रका यो विकृतिहरूबारे पनि अहिले आम जनगुनासो छ। उता चाहिँ प्राइमेरी सिस्टम आफैले कन्स्टिट्युएन्सी रोज्ने हो। जस्तो मलाई काठमाडौँ 4 बाट उम्मेदवार हुन मन लाग्यो भने म यहाँ काठमाडौँ 4 मा आएर यहाँको पार्टी इकाइमा आफूलाई प्रस्तुत गर्ने, मेरा एजेन्डा यी हुन्, मलाई तपाईँहरूले आफ्नो सांसद बनाउने अथवा सांसदको लागि प्रतिस्पर्धा गर्ने अवसर दिनुभयो भने म यसो गर्छु भनेर तपाईँहरू सामाजिक कुरा राख्ने। र यहीँको कुनै माथि ठुला नेताले चाहिँ टिका लगाइदिएर टिकट दिने खालको परिपाटी उन्नत परिपक्व लोकतन्त्रहरूमा यस्तो छैन। त्यो आफैमा वास्तवमा असाध्यै अलोकतान्त्रिक परिपाटी पनि हो। त्यसलाई पनि हामीले चाहिँ बिस्तारै भङ्ग गर्दै भत्काउँदै लानुपर्ने हुन्छ। गगन थापा, विश्वप्रकाश शर्माहरूले पनि यो प्राइमेरिजको कन्सेप्ट अब उठाइराखेका छन्। पार्टीभित्रको उनीहरूको सङ्घर्ष त्यो पनि हुनेवाला छ। ल्याटरल एन्ट्री, बाहिरका क्षमतावान प्रतिभावान मान्छेहरूलाई भित्र्याउने, एउटा त्यो नयाँ यो पार्टीलाई गतिशील बनाउनको लागि पनि त्यो फ्रेस ब्लड चाहिन्छ। तर ठुलो प्रतिरोध हुन्छ त्यहाँ बसेर यथास्थितिबाट लाभ लिइरहेका, स्ट्याटस कोबाट लाभ लिइरहेको वृत्तले त्यो रोक्न खोज्छ, छेक्न खोज्छ। त्यो ब्यारियर टु एन्ट्री निजी क्षेत्रमा पनि त्यही छ, राजनीतिक क्षेत्रमा पनि त्यो हामीले देख्छौँ। त्यसैले त्यो ऋषि सुनक भन्ने मान्छेले 35 वर्षको उमेरमा एकदमै गोराहरूको बाहुल्य भएको एकदमै ग्रामीण कन्स्टिट्युएन्सीमा गएर उसले के भन्यो भने म यहाँबाट सांसद बन्न चाहन्छु भनेपछि उसका कुरा सुनेपछि सुरुमा त त्यहाँ अब अलिकति रेसिस्ट सोसाइटी नै हो, यो खैरो छाला भएको माइनोरिटीको मान्छे लन्डनतिरै बर्मिङमतिरै घुमे भइगयो नि, कहाँ यहाँ आइरहेको भन्दाखेरि। तर त्यहाँका बहलवाला सांसद पनि असाध्यै क्षमतावान विलियम हेग भन्ने पूर्व परराष्ट्र मन्त्री, प्रधानमन्त्री नै बन्ने सम्भावना भएका व्यक्तिले चाहिँ यो मान्छे ठिक छ, यो मान्छे राम्रो छ, यसको सम्भावना छ, प्रतिभा छ, केही गरौँ भन्ने हुटहुटी छ, यसलाई हामीले यहाँबाट बनाएर पठाउँदा ठिक हुन्छ भनेपछि 35 वर्षको उमेरमा सांसद भए, 40 वर्षको उमेरमा अर्थमन्त्री भए, कोभिडको बेलामा 2 वर्ष राम्रो काम गरेर देखाए र राजनीतिमा आएको 7 वर्षमा बेलायत जस्तो देशमा खैरो छाला भएको भारतीय मूलको नामै ऋषि हिन्दू, अस्ति दीपावलीको दिन चाहिँ डाउनिङ स्ट्रिट नम्बर 10 डाउनिङ स्ट्रिटमा चाहिँ दीपावली गरेर बत्ती बालेर आफै चाहिँ राखी गरेको हातहरू सबै देखिन्छ। त्यस्तो पृष्ठभूमिको मान्छे पनि बेलायत जस्तो देशको प्रधानमन्त्री, G7 हैन एकचोटि विश्व हाँकेको मुलुकमा चाहिँ प्रधानमन्त्री हुन सक्यो भनेपछि यो उदार लोकतन्त्रले यस्ता सम्भावनाहरू, प्रतिभा भएका सम्भावना भएकाहरू लिङ्गको आधारमा होइन, वर्णको आधारमा होइन, जातभातको आधारमा होइन, तपाईँ कहाँ जन्मनु भयो भन्ने कुराको आधारमा होइन, प्रतिभा र मेरिटोक्रासीको आधारमा चाहिँ यसरी पनि सम्भावनाको ढोकाहरू जुन खोल्दछ त्यस्तै उदार लोकतन्त्रको कल्पना बिपी कोइरालाले 75 वर्ष अगाडि गर्नुभएको थियो र त्यसैको लागि नेपाली कङ्ग्रेस जस्ता पार्टीहरूले पटक पटक लडेका पनि हुन्। आज पनि एउटा खाकाको रूपमा त्यो उदार लोकतन्त्रवादी खाका हामीसँग छ। हाम्रो संविधान अलिकति प्रगति उन्मुख प्रगतिशील नै छ, तर त्यसको अभ्यासमा हामी नराम्रोसित चुकिरहेका छौँ। किनकि लोकतन्त्र भनेको यो 5-5 वर्षमा गरिने आवधिक निर्वाचन मात्र होइन, यो कर्मकाण्डको रूपमा हामीले जुन बुझिराखेका छौँ नि। अब चुनाव आयो, एउटा भोट हालिदिने हो कुनै चिन्हमा, एक थान सांसदलाई जिताएर पठाइदिने हो, लोकतन्त्रको हिसाब किताब फच्या सिद्धियो। अब यही हो भन्नु त्यो अपूर्ण त्यो एकाङ्गी बुझाइमा पनि हामीले चाहिँ अब युवाहरूले यो यस्तो होइन,
त्यो भनेको अनुदार लोकतन्त्रको अभ्यास हो। हामीले खोजेको उदार लोकतन्त्र हो। उदार लोकतन्त्रको मर्म यहाँ चाहिँ मौलिक हकको चाहिँ बेरोकटोक अभ्यास गर्न पाइयोस्, शक्ति पृथकीकरण होस्, अदालतको कामले त्यो चेक एन्ड ब्यालेन्स हैन, संसदलाई चाहिँ त्यसले डिसिप्लिनमा राखोस्, कार्यपालिकालाई निरङ्कुश बन्न नदियोस्, उसले गरेका उटपट्याङ कामहरूलाई संसदले पनि लगाम लगाउन सकोस्, संसद र कार्यपालिकाले गरेको कामलाई न्यायपालिकाले पनि गर्न सकोस्, एउटा विधिको शासन होस्। तपाईँ हामी सुन्छौँ युरोपका प्रधानमन्त्री महारानीहरूलाई पनि कहिलेकाहीँ फाइन लगाइरहेको, एउटा वडाको प्रहरी गएर तिमीले एउटा यो स्थानीय कानुन भायोलेट गर्यो, तिमीले यति फाइन तिर। शासन भनेको कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने छ। तर ती आधारभूत कुराहरू, विधिको शासन, शक्ति पृथकीकरण, मौलिक हक अधिकारका कुराहरूलाई ओझेलमा पार्ने, यो 5-5 वर्षमा गएर एक थान भोट हाल्ने कुरालाई चाहिँ हामीले लोकतन्त्रको रूपमा एउटा पर्यायवाचीको रूपमा अगाडि राख्दै गर्दाखेरि यो हामीले कल्पना गरेको यति विविधतापूर्ण समाज छ, यहाँका विभिन्न जात जाति, हाम्रो जुन डाइभर्सिटी छ त्यसलाई रिफ्लेक्ट गर्ने, राम्रोसित न्यायोचित स्थान दिने पोलिटीमा, राज्य सञ्चालनमा त्यो सम्भावना जुन छ त्यो उदार लोकतन्त्रबाट मात्रै आउँछ। तर हामीले जुन खालको विकृत अभ्यासलाई मलजल गरिरहेका छौँ, अब त्यसमा पनि क्रमभङ्गता चाहियो। मैले सुरुमा अलिकति इकोनोमिक एजेन्डा गरेँ, अब पोलिटिकल एजेन्डा पनि दह्रो किसिमले हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ र यसको लागि पनि फ्रेस ब्लड, फ्रेस एनर्जी भएको पुस्ता त आउनै पर्यो। तर अहिलेसम्म निष्कलङ्क नै रहेको, कुनै विवादमा नफसेको र विवादमा फस्न हुँदैन भन्ने चेतना बलियोसित पालेको युवा पङ्क्तिहरूलाई पनि अगाडि बढाउनुपर्छ र गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता युवा नेताहरूलाई मैले त्यही फ्लेभरमा बुझ्ने गरेको छु। त्यसैले अब अघि ऋषि सुनकका उदाहरणहरू दियो, प्रतिभा भएको यो लोकतन्त्रले कसरी स्पेस दिन्छ भन्ने कुराहरू, र अहिले नेपाली कङ्ग्रेसको घोषणापत्र सङ्कल्प पत्रमा पनि हामीले लोकतान्त्रिक पद्धतिको यी विकृतिहरूलाई इङ्गित गर्दै शुद्धिकरण भन्ने शब्द राखेका छौँ। यसलाई शुद्धिकरणमै लानुपर्छ। जुन खालको कन्स्टिट्युसनल बडिजहरूलाई क्याप्चर गरिएको छ, भ्रष्टाचार व्याप्त छ, तर अख्तियार लगभग चाहिँ निष्क्रिय अवस्थामा छ। निर्वाचन आयोगकै भूमिकाबारे पनि अहिले यावत प्रश्नहरू आइरहेका छन्। यी कुराहरू चाहिँ हामीले यो संस्थाहरू बलियो बनाएनौँ भने अहिलेको यो कुशासनको जुन निरन्तरता त्यो चाहिँ अगाडि बढ्दै जाने भए भएर पनि यो लोकतान्त्रिक शुद्धिकरणको अभियानमा चाहिँ हामी अब लोभिनुपर्छ र त्यो शुद्धिकरणको अभियानलाई अगाडि बढाउनको लागि त्यही खालका राजनीतिक सम्भावना भएका मानिसहरूलाई गर्छ। त्यसैले विचारको कुरा छ, यहाँ सङ्गठनका कुराहरू छन्, तर घुमिफिरी यो सबै एजेन्डालाई बोकेर अगाडि लाने व्यक्तिगत पात्रहरू पनि महत्त्वपूर्ण हुन्छ। हुन त हामी लोकतन्त्रवादीहरूले भन्छौँ कुनै एउटा व्यक्ति आएर चमत्कार गरिदिने होइन, एउटा व्यक्तिले चमत्कार गर्ने खालको अपेक्षा हामीले पाल्नु पनि हुँदैन। एउटा व्यक्ति आएर यो देशलाई कायापलट गर्छ भन्ने विश्वास राख्नु त्यो आफैमा अलोकतान्त्रिक सोचाइ पनि हो। पद्धतिको महत्त्व हुन्छ, प्रणालीको महत्त्व हुन्छ, तर एउटा कालखण्डमा नेतृत्वको असाध्यै ठुलो भूमिका रहेको कुरा हामीले अमेरिकादेखि, सिङ्गापुरदेखि, चीन, भारतमा पनि देख्यौँ। नेपालमै पनि 17 महिना शासन गरेका बिपी कोइरालादेखि लिएर पछिल्लो चरणमा छोटो समय शासन गरेका केही उल्लेख्य नेताहरूले काम आफ्नो लेगेसीको रूपमा जुन छोडेर गएका छन् त्योबाट पनि हामीले केही प्रेरणा लिनुपर्छ। त्यसैले गगन थापा जस्ता नेताहरूलाई हामीले निर्वाचित गर्न सक्यौँ भने दुईटा कुरामा अब हामीले नयाँ ध्यान केन्द्रित गर्न सक्छौँ। यो 48-49 सालतिर गरेको आर्थिक रिफर्मलाई अब अद्यावधिक गरेर नयाँ ढङ्गले लाने सङ्कल्प पत्रमा हामीले लेखेका छौँ। करिब 2 दर्जन, 3 दर्जन, 4 दर्जन ऐनहरू खारेजै गर्ने, 2 दर्जन, 3 दर्जन ऐनहरू व्यापक रूपमा संशोधन गर्ने र कानुनै नबनेका नयाँ क्षेत्रहरू, यो इन्टरनेट इकोनोमीका जस्ता डिजिटलाइजेसनको एजेन्डालाई एकदम उद्वेलित पार्ने, युवाहरूलाई चाहिँ प्रेरणा दिने खालको क्षेत्रहरूमा चाहिँ नयाँ कानुन निर्माण गरेर त्यसलाई अगाडि बढाउनको लागि जुन संस्थाहरूको, इन्स्टिट्युसन्सहरू बनाउने कुराहरू छन् त्यो नयाँ एजेन्डा हो। यो ओम्निबस आर्थिक सुधारको एजेन्डा भनेर हामीले नयाँ प्रस्तुत गरेका छौँ। तर यो खालका महत्त्वाकांक्षा राख्दै गर्दाखेरि यो अहिलेकै यथास्थितिको निरन्तरतामा चाहिँ यी कुराहरू हुँदैन। अहिलेकै संरचना, अहिलेकै कर्मचारी तन्त्र, अहिलेकै जस्ता नेताहरूले चाहिँ यो एजेन्डा बोक्न सक्दैनन्। उनीहरूको प्रायोरिटी, उनीहरूको प्राथमिकता नै अलिकति फरक भएको हुनाले पनि यसपालिको निर्वाचन एउटा पर्व पनि हो। यसमा क्रमभङ्गता गरेर नयाँ खालका नेताहरूलाई खालि सांसद मात्र होइन, मन्त्री मात्र होइन, प्रधानमन्त्री नै बनाउने गरेर चाहिँ हामीले अगाडि बढाउनु पर्नेछ। त्यसैले पनि अब म अन्तमा गगन थापा एज अ व्यक्ति, मैले सङ्गठनको कुरा गरेँ, विचारहरूको कुरा गरेँ, अलिकति आर्थिक एजेन्डाका कुराहरू गरेँ। यो समन्यायिक समाज बनाउनको लागि पनि त्यो आर्थिक सामर्थ्य अलिकति दह्रो ढुकुटी ठुलो हुनुपर्छ भन्ने कुराहरू छन्। यसपालि हामीले कोखदेखि शोकसम्म भन्ने यो शिक्षा, स्वास्थ्य, पोषण,
लगायत एकीकृत सामाजिक सुरक्षाको अवधारणाहरू पनि लिएर आएका छौँ। कतिले चाहिँ यो छर्ने खालको वितरणमुखी भनेर आलोचना पनि गरे, तर त्यो अलिकति बुझाइको अपर्याप्त पनि भएको जस्तो मलाई लाग्छ। हामीले अहिले अर्थतन्त्रको आकारको अनुपातमा करिब 3-4% खर्च गरिराखेका छौँ यो सामाजिक सुरक्षाहरूमा। यसलाई करिब 6.5-7%, 8%मा लगेर क्याप गरिदिने, तर त्यो धान्न सकिने सामाजिक सुरक्षाको जन्मेदेखि मरुन्जेलसम्मको यो जीवन चक्रका जुन जोखिमपूर्ण चरणहरू छन् त्यसमा राज्यले केही भरथेक गरिदिनुपर्छ भन्ने एउटा पुरानो समाजवादी सोच भयो। धनीलाई कर लगाएर गरिबलाई बाँड्ने भन्ने त्यो पुनर्वितरणको एजेन्डा, त्यसलाई पनि हामीले स्वीकार गरेका छौँ एउटा हदसम्म। तर यो 21औं शताब्दीमा यो गतिशील अर्थतन्त्रको परिवेशमा चाहिँ हामीले आफ्नो आम्दानीको अनुपातमा योगदान गर्ने र सामाजिक बिमा, सोसियल इन्सुरेन्सका विभिन्न बहुआयामिक जुन अवधारणाहरू छन् त्यसलाई र यो पुरानो समाजवादी ढर्राको पुनर्वितरणलाई फ्युजन गरेर धान्न सकिने सामाजिक सुरक्षाको कोखदेखि शोकसम्म भन्ने एउटा नयाँ अवधारणा लिएर आएका छौँ र त्यसलाई कार्यान्वयन गर्न पनि एकदमै गतिशील अर्थतन्त्र चाहिन्छ। त्यसैले लोक कल्याणकारी राज्यको एउटा आकृति हामीले अर्को 5 वर्षमा देख्छौँ। अहिले जग हाल्ने हो, जगमा एउटा चाहिँ देखिने एउटा भिजिबल आर्किटेक्चर हामी बनाउँछौँ। त्यसलाई भरथेक गर्ने, त्यसलाई समर्थन गर्नको लागि एउटा डाइनामिक इकोनोमी भयो, रोजगारी सिर्जना गर्ने, राज्यलाई कर तिर्ने, कर तिरे बापत राज्यले पनि नागरिकहरूसँग एउटा दोहोरो करार, नागरिक कन्ट्र्याक्ट, एउटा सिटिजन टु स्टेट कन्ट्र्याक्टको एउटा नयाँ खालको त्यो परिभाषा पनि हामीले चाहिँ लागू गरेर नेपालमा अभ्यासमा ल्याउने त्यो आत्मविश्वास, त्यो क्षमता, त्यो अनुभवजन्य निष्कर्ष हामीले निकालिसकेका छौँ। तर त्यो सबैको लागि एउटा असल उदार शासन चाहिँ चाहिन्छ र त्यसलाई ड्राइभ गर्ने अब नयाँ नेतृत्व हो। गगन थापालाई मैले 15-16 वर्ष अगाडि देखेको हुँ। उनी आन्दोलनबाट खारिएर आएका नेता हुन्। अघि सृजनाजीले सम्झाउनु भयो हामीलाई 62-63मा विद्यार्थी मोर्चाहरू सम्हाल्नुभएका सृजना अधिकारी, गगनको मोडेलहरूले नै काठमाडौँका सडकहरू तताएका हुन्। त्यति बेलाको आन्दोलनको अग्रमोर्चामा रहेर के को लागि भन्दाखेरि पहिला व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरेपछि अवस्था परिवर्तन गर्नुपर्छ जीवन स्तरलाई उकास्नको लागि। किनकि रेजिम नै सही खालको भएन भने हाम्रो यो अरू कुराहरू चाहिँ तफसिलमा जान्छन्, यी फुटनोटमा रहन्छन्। त्यसैले त्यो चरणबाट हामीले पार गऱ्यौँ। प्रसव वेदना सहितको एउटा चाहिँ संविधान लेखनको प्रक्रियामा पनि हामी होमियौँ। झन्डै 1 दशक लगाएर एक थान संविधान बनेको छ। अहिले नै यसलाई डिस्टोन गर्ने, यसलाई कमजोर बनाउनेतिर हामी नलागौँ। केही गुनासाहरू छन् प्रदेश सरकारको हकमा, यो संघीयता कतिको बोझिलो भयो, यसलाई धान्न सकिन्छ कि सकिन्न भन्ने कुराहरूमा अलिकति त्यसमा केही यथार्थ पनि छन्, कतिमा चाहिँ भ्रम पनि छरिएको छ। तर यो भद्दा खालको संरचनालाई हामीले चुस्त बनाउनै पर्नेछ र त्यसबारे पनि अहिले नेपाली कङ्ग्रेसको सङ्कल्प पत्रले त्यो कुराहरूमा चाहिँ उल्लेख गरेको छ। त्यसलाई हामी यसरी सम्बोधन गर्छौँ, यसलाई किफायती बनाउँछौँ। यसलाई चाहिँ यो संसदको आकार, मन्त्री परिषदका आकारहरू सिंहदरबारमा जे छन् त्यही 7 गुणाले चाहिँ मल्टिप्लाई गरेर प्रदेशमा पनि 7वटा नेपाल बनाउने खालको जुन एउटा अनइमेजिनेटिभ गभर्नेन्स प्रक्रियामा हामी गयौँ त्यसलाई हामी रोक्छौँ भन्ने खालका कुराहरू पनि त्यहाँ प्रतिबद्धताका रूपमा आएका छन्। तर समग्रमा यो व्यवस्था परिवर्तन गऱ्यौँ। यो व्यवस्थालाई भित्रैबाट अब हामी यो पोखरीमा हाम फालेर यी भित्रैबाट यसलाई चाहिँ पखाल्छौँ, यसलाई भित्रैबाट चाहिँ सङ्लो बनाउँछौँ भन्ने जुन आन्दोलन छ त्यसमा हामी होमिएका छौँ। र त्यसपछि चाहिँ अब अवस्था परिवर्तनको एजेन्डाको लागि नयाँ खालको पुराना नेताहरूलाई ससम्मान विदाई गर्ने र उहाँहरूले जहाँसम्म नेपाललाई लिएर आएर चाहिँ छोडिदिनु भएको छ त्यसको लागि पनि ग्र्याटिट्युड, धन्यवाद दिने र अबको नयाँ यात्रा चाहिँ नयाँ पुस्ताबाट नै ड्राइभ गर्ने खालको राजनीतिक प्रक्रियामा हामी गएका छौँ। र मलाई लाग्छ गगन थापा त्यो आन्दोलनबाट खारिएका व्यक्ति हुन्। उनलाई मैले 62-63को टाइमदेखि नै चिनेको। पछि उनी सांसद भएपछि कृषि संसदीय उपसमितिहरू, जलस्रोत सम्बन्धी संसदीय समितिहरू, यो पार्लियामेन्टको खास काम भनेको यो कमिटीहरूमा गर्ने हो। हामीलाई के भ्रम छ भने समाचार हेर्छौँ, 1 मिनटको क्लिप आउँछ, 2 मिनटको बाइट आउँछ, ढ्याप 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 पारे हुन्छन्, यही रहेछ सांसदको काम जस्तो लाग्छ। तर संसदमा सबभन्दा मिहिन ढङ्गले हरेक विधेयकहरूलाई दफा हरफमा चाहिँ केलाएर केरकार गरेर त्यो जवाफदेहिता, त्यो उत्तरदायित्व खोज्ने काम सांसदहरूले, यदि राम्रा सांसदहरू, असल सांसदहरूले आफ्नो धर्म निभ्याउने हो भने त्यस्ता कामहरू, ताकि राम्रा लजहरू, गुड लज एन्ड गुड इन्स्टिट्युसन्सको जगमा अनि मुलुकको एउटा समुन्नतिको यात्रा प्रारम्भ गर्ने भन्ने जुन विश्वले नै प्रमाणित गरिसकेको, बनेका मुलुकहरूले गरेको देखाएको बाटो यो नै हो। र त्यो कृषिको कमिटीमा, जलस्रोतको कमिटीमा उनले गर्दाखेरिको उनको तयारी, उनले विज्ञहरूसँग सरसल्लाह लिएर कसरी नयाँ कुराहरू पस्कन सकिन्छ, अहिले भइरहेका बेफिती अडचनहरूलाई कसरी फुकाउन सकिन्छ भन्ने बारे जुन ग्राभिटीका साथ, जुन सिरियसनेसका साथ
जुन एउटा सेन्स अफ पर्पसका साथ उनले काम गर्थे त्यसले मलाई धेरै नै प्रभावित गरेपछि हामीले एउटा लामो नेपाल बनाउन सकिन्छ, नेपाल बनाउनु पर्छ। एउटा लाइक माइन्डेड युवाहरूको कोअलिसन नै हामी बनाऊँ, लाइक माइन्डेड सुधारकहरू, लाइक माइन्डेड रिफर्मर्सहरूको एउटा ब्रड अलायन्सले नै अब चाहिँ यो देश हाँक्नुपर्छ अर्को 10-15 वर्ष भनेर हाम्रो एक किसिमको अघोषित अलायन्स पनि कोअलिसन पनि बनेको त्यतिखेरदेखि नै हो। उनी रेडी छन्, उनी प्रिपेयर्ड छन्, उनी क्वालिफाइड छन् जस्तो मलाई लाग्छ। र यो कुरा तपाईँले उनले छोटो समय म योजना आयोगको सदस्य उपाध्यक्ष हुँदाखेरि उनी 7 महिना मात्रै स्वास्थ्य मन्त्री भएका हुन्। यो देशलाई एउटा युनिफाइड हेल्थ सिस्टममा कसरी बाँध्न सकिन्छ भन्ने बारे यति गहिरो होमवर्क गरे। त्यसपछिका सारा नीतिगत कुराहरू त्यसैले उनले बनाइदिएको मास्टर प्लानमै हिँडिरहेका छन्। तर हाम्रो संकीर्ण राजनीतिले गर्दा कहिलेकाहीँ यो त गगन थापाले बनाएको र यसलाई अगाडि बढाउँदिन भनेर उनले ल्याएका कुराहरूलाई साबोटाज गर्ने कदमहरू पनि चालिएका छन्। जस्तो हेल्थ इन्सुरेन्सको कुरा हामीले पाइलटिङ गऱ्यौँ, अछाममा गऱ्यौँ, बागलुङमा गऱ्यौँ, इलाममा गऱ्यौँ, कैलालीमा गऱ्यौँ। त्यो बिस्तारै त्यसलाई एक्सप्यान्ड गरेर यो सानो उपचार गर्न नसक्दा पनि घर खेतमै बेच्नुपर्ने खालको जुन छ, हामीले आधुनिक समाजवाद भनेको त्यस्तो गर्न नपरोस् भन्ने अवस्थामा मुलुकलाई लाने हो। र त्यसको एउटा विधि भनेको सबै नेपालीहरूलाई 100% नेपालीहरूलाई हेल्थ इन्सुरेन्सको एउटा नेसनल युनिफाइड खाकामा बाँध्नुपर्ने हुन्छ। तपाईँ हामी युवा छौँ, हामी प्रिमियम तिर्छौँ अहिले, तर त्यति अस्पताल जाँदैनौँ। म आफै पनि अस्पताल नगएको वर्षौँ भइसक्यो होला। कोभिड पनि छलियो, डेङ्गी पनि छलियो, त्यति अस्पताल जान पर्दैन। तर बाहिर भएको भए हेल्थ इन्सुरेन्स हरेक मासिक प्रिमियम तिर्छौँ। तर तपाईँ हाम्रै बुवा आमा वा हाम्रा नाति नातिनी छोराछोरीहरू चाहिँ अस्पताल अलिक फ्रिक्वेन्टली जानुपर्ने हुन्छ। तर सबैलाई यो इन्सुरेन्सको फ्रेमवर्कमा बाँधियो भने यो धान्न सकिने सिस्टम बनाउन सकिन्छ। तपाईँ हामी पनि वृद्ध हुन्छौँ, पछि काम गर्न आउनेहरूले हामीलाई सब्सिडाइज गर्छन्। यो खालको यो बाराक ओबामाले पनि गर्न खोजेको कुरा यही हो। म्यान्डेटरी हेल्थ इन्सुरेन्समा हामी गयौँ भने अब धेरै प्रिमियमहरू धेरै चर्को बनाउन हुन्न, त्यसलाई अब कसरी चाहिँ सस्तो बनाउने, किफायती बनाउने भन्ने कुराहरूमा हामीले होमवर्क गर्नुपर्ने हुन्छ। तर